दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामीले कोरोनाको अवस्था के कस्तो छ, खोपको अवस्था कसरी अगाडि बढाइएको छ, के छ भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना संक्रमण विरुद्धको खोप अभियान कहाँ पुग्यो, कतिको अवस्था के छ भन्ने विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, कोरोना विरुद्धको पहिलो चरणको खोप अभियान कसरी अगाडि बढिरहेको छ, के छ अवस्था? नेपालमा अति जोखिममा रहेका स्वास्थ्यकर्मीहरू, सब वाहन चालकहरू, एम्बुलेन्स चालकहरू, सरसफाइमा काम गर्ने कर्मचारीहरू, इमिग्रेसनमा काम गर्ने कर्मचारीहरू, त्यसपछि वृद्धहरू जो केयर होममा बस्नुहुन्छ, स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरूलाई चाहिँ खोप लगाउने उद्देश्यका साथ सुरु भएको यो पहिलो चरणको पहिलो अध्याय चाहिँ बहुत सफलतापूर्वक सम्पन्न भएको छ। 82% व्यक्तिहरूले खोप लगाउनु भएको छ स्वास्थ्यकोले र यसमा चाहिँ ठुलो मेजर साइड इफेक्टहरू केही पनि देखिएन, सामान्य लक्षणहरू मात्रै देखियो र अब चाहिँ स्वास्थ्यकर्मीहरू र अन्य सेवा प्रदायकहरू जो अस्पतालमा काम गर्नुहुन्छ उहाँहरूको कन्फिडेन्स चाहिँ अलि बढेको छ, राम्रो रेस्पोन्स आएको छ। पहिलो चरणमा 4,30,000लाई खोप दिएको अवस्थामा अब 10 दिनसम्म 1,84,000को जुन खोपहरू लगाएका छन्, यसले त अलिकति कम भएको हो भन्ने देखिएको छ नि, के हो अवस्था? हामीले लिएको चाहिँ जुन सङ्ख्या थियो त्यो 2,20,000 जति थियो। हामीले जिल्लाहरूबाट प्राप्त गरेको सङ्ख्या, त्यसको आधारमा 1,84,000ले लगाउनु भयो होइन। र अरू क्षेत्रको मान्छेहरू जस्तो इमिग्रेसनको होइन, अनि वृद्धाश्रममा बस्ने अनि जेलमा बस्ने व्यक्तिहरूको सहभागिता अलि कम भयो, स्वास्थ्यतिरको अलि बढी भएको। अहिले पहिलो चरणकै खोप अभियान दोस्रो चरणमा पनि सुरु भएको छ। कतिलाई दिइने लक्षित छ, के छ अवस्था? यसै गरेर यो क्रममा कस्ता व्यक्तिहरूलाई खोप दिइनेछ? अहिले हामीले खास हाम्रो दोस्रो चरणको के अरे पहिलो चरणको दोस्रो प्राथमिकताको खोप चाहिँ हामीले आगामी फागुन 2 गतेबाट सुरु गर्छौँ। त्यसमा चाहिँ हामीले कसले खोप पाउने भनेर पनि हामीले निर्धारण गर्दैछौँ। झन्डै यो फाइनल हुन लागेको छ। हजुर, जिल्ला स्थित भिड हुने कार्यालयहरू, पालिकाका चाहिँ कर्मचारीहरू, पालिकामा पनि सेवाग्राहीहरू धेरै आउनुहुन्छ र अहिले चाहिँ यो हाल चाहिँ स्वास्थ्यकर्मीहरूलाई लगाउँदा छुटेका व्यक्तिहरू, यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ लगाउने प्लान गरेको छौँ 2 गतेदेखि। यो बिचमा चाहिँ 24 गते हाम्रो खोप अभियान चाहिँ पहिलो चरणको पहिलो अध्याय सकियो। दोस्रो अध्याय सुरु हुनलाई चाहिँ 2 गतेसम्म कुर्नुपर्ने छ। यो बिचमा पनि पत्रकारहरू, कुटनीतिज्ञमा कुरा गर्नेहरू, काम गर्नेहरूलाई चाहिँ अलिकति खोप लगाइहालौँ काठमाडौँमा भन्ने हिसाबले चाहिँ लगाइएको हो यो अहिले, र हामी लगाइरहेछौँ। यो चाहिँ पत्रकारहरूको सन्दर्भमा, सञ्चारकर्मीहरूको सन्दर्भमा काठमाडौँ उपत्यकाभित्र मात्रै खोप लगाइने हो कि या बाहिर पनि कहिलेदेखि सुरु गरिन्छ, कहिलेदेखि जारी हुन्छ? काठमाडौँमा पनि हाम्रो 17वटा खोप केन्द्र थिए। त्यसमध्ये एउटा खोप केन्द्रमा पत्रकारहरूलाई हामीले लगाउन सुरु गरेका छौँ र काठमाडौँ बाहिरका पत्रकारहरूलाई चाहिँ फागुन 2 गतेबाट लगाउन सुरु गरिन्छ। त्यसमा अरू पनि चाहिँ लक्षित समूहहरूले लगाउनुहुन्छ 2 गतेदेखि। पत्रकार तथा कूटनीतिक व्यक्तिहरूलाई खोप दिइसकेपछि अन्य के कस्ता खालका व्यक्तिहरूलाई पनि लगाउने क्रम अगाडि बढ्छ डाक्टर साहब? अब हाम्रो योजना भनेको यो हामीले सुरुमा चाहिँ 9 लाख व्यक्तिलाई खोप लगाउने भनेको थियौँ, 3% पपुलेसनलाई। त्यो हाम्रो प्राथमिकता कायम छ। हामीले केवल चाहिँ 5 लाखलाई लगाउन सक्ने खोप प्राप्त गऱ्यौँ। त्यसो भएर 5 लाख जनालाई हामी अहिले खोप लगाइरहेका छौँ।
4 लाख जनालाई लगाउने खोप अझ पनि हामीले प्राप्त गरेका छैनौँ र पूर्व निर्धारित योजना अनुसार नै हामीले 9 लाख व्यक्तिलाई खोप लगाउँछौँ। त्यो भनेको कार्यालयहरूमा भिडभाडमा काम गर्ने कर्मचारीहरू हैन, जोखिममा जो काम गरिरहनु भएको छ, जस्तो कैदीबन्दीहरू हामीले पहिला पनि हामी लगायौँ र केही बाँकीलाई हामी लगाउँछौँ। स्वास्थ्य स्वयंसेविकाहरू, फोहोर मैला को उठाउने व्यक्तिहरू, सरसफाइमा काम गर्ने अन्य व्यक्तिहरू, वृद्धाश्रममा बस्ने वृद्ध बाआमाहरू र फ्रन्टलाइनमा काम गर्ने अन्य व्यक्तिहरू अर्को 4 लाख हामीले लगाउनु छ हैन, गरेर हामीले 9 लाख लगाउने हो। अहिले 5 लाखको त हाम्रो प्लान आयो, हामीले 1,84,000 लगायौँ। अहिले केही दिनमा चाहिँ 12-14 हजार हामी लगाउँछौँ। 2 गतेबाट बाँकी रहेको 3 लाख मान्छेलाई फेरि लगाउँछौँ, गर्दा 5 लाख पुग्ने भयो। त्यसपछि पनि अर्को 4 लाखलाई हामीले प्राथमिकतामा राखेरै लगाउँदै जान्छौँ र फागुन महिनाको अन्त्यतिर हामीले चाहिँ अन्य चाहिँ व्यक्तिहरू, त्यसमा चाहिँ एजको चाहिँ आधारमा लगाइनेछ। 60 हुन्छ कि 65 हुन्छ भनेर हामीले निदो गरिसकेका छैनौँ। त्यो उमेर समूहभन्दा माथिका सबैलाई हामीले खोप लगाउँछौँ। फागुनको लास्टमा हामी सुरु गर्छौँ। उमेर समूहको हकमा कुरा गर्दाखेरि कहिलेदेखि सुरु गर्ने छलफल भइरहेको छ, के छ अवस्था? 60 वर्ष अब खोपको उपलब्धताको आधारमा हुन्छ। खोप अलिक कम आइपुग्यो भने 65 भन्दा माथिकालाई लगाउनु पर्ला। खोप अलि धेरै आयो भने हामी 60 वा 55 वर्ष उमेर माथिकालाई नै लगाउँछौँ। त्यो खोपको उपलब्धताको आधारमा हुन्छ। त्यसपछि हामी त्यही बेलामा हामी चाहिँ स्कुल टिचरहरूलाई, ड्राइभरहरूलाई, पाइलट, एयर होस्टेसहरूलाई र यस्तै प्रकृतिका जोखिममा काम गर्ने मान्छेहरूलाई पनि त्यति बेलै वृद्धको उमेर समूहको सँगसँगै हामी लगाउन सुरु गर्छौँ र त्यो लगाइसकेपछि हामी चाहिँ 40 देखि 54 वर्षका अरू रोग भएका कोमोर्बिड कन्डिसन भन्छ कि, जस्तो डायबिटिज, हाइपरटेन्सन लगायत अरू रोगहरू भएका मान्छेहरूलाई लगाउँछौँ। त्यसपछि 40 देखि 55 वर्षका अरू रोग नभएका मान्छेलाई लगाउँछौँ र अन्तिममा हामी 18 वर्षदेखि 39 वर्षका व्यक्तिहरूलाई लगाउँछौँ र अहिलेसम्मको खोपको आधारमा 18 देखि 39 र कुनै खोप चाहिँ 16 वर्षदेखिकोलाई लगाउन मिल्छ। त्यस्तो खालको खोप प्राप्त भयो भने 16 वर्षदेखि 39 वर्षका लागि गरी हामी यो खोप अभियान नेपाल सरकारले निशुल्क रूपमा, चरणबद्ध रूपमा लगाउँदै जान्छ र यसलाई चाहिँ कम्प्लिट गर्छ। अहिले हामीले कोभिसिल्ड खोपलाई मात्रै अनुमति दिएका छौँ डाक्टर साहब। अब विश्वमा धेरै खोपहरू विकसित भएको अवस्था पनि छ। यस्तो अवस्थामा अन्य खोपहरूले चाहिँ कहिलेदेखि अनुमति पाउँछन्? अरू खोपहरूले पनि अनुमति पाउने हिसाबले उहाँहरूले एप्लाई गर्नुभएको छ। औषधि व्यवस्था विभागले यसलाई चाहिँ अध्ययन गरिरहेछ। छनौटका आधारहरू हुन्छन् दर्ता गर्नका लागि, त्यो व्यवस्थापन गरिरहेको छ। छिट्टै नै अरू खोपले पनि रजिस्ट्रेसन गराउनेछन्, स्वीकृति पाउनेछन्। अहिले नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि भारतको खोप मात्रै प्रयोगमा ल्याइएको छ। अब अन्य खोप खरिद प्रक्रियाका लागि कसरी छलफल अगाडि बढाइएको छ? प्रक्रिया के कसरी अगाडि बढिरहेको छ डाक्टर साहब? अब हामीले चाहिँ खोप खरिदको काम चाहिँ द्रुत गतिले गरिरहेका छौँ र हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने यो खोप सजिलै बजारमा उपलब्ध छैन र हामीले चाहिँ खोपको उत्पादक कम्पनीसँगै हामीले डायलग गरिरहेका छौँ र भारत सरकारसँग पनि हामीले यसलाई सहजीकरणको लागि अनुरोध गरेको छौँ र अहिलेको अवस्था हेर्दा नेपालले जसरी चाहिँ कोभिसिल्ड खोप सुरु गर्यो, यसको आधारमा कोभ्याक्स फ्यासिलिटी जुन चाहिँ WHO गाभी मिलेर बनाएको फ्यासिलिटी हो, त्यसले पनि हामीलाई दिन कमिट गरेको केही खोप चाहिँ अब तुरुन्तै पठाउने खालको
अवस्था सिर्जना भएको छ। किनभने उहाँहरूलाई हामीले कन्फिडेन्स पनि दिन सक्यौँ। नेपालमा खोप सुरु गऱ्यौँ, हाम्रो चाहिँ मानव स्रोत पनि परिचालन भयो, यसमा समस्याहरू पनि धेरै देखिएनन्, एक्सेप्टेन्स पनि राम्रो देखियो। यसको आधारमा हामी अलि अगाडि बढिसकेको छौँ र हामीले हाम्रो खरिद गरेको खोप र यता कोभ्याक्सबाट आउने खोप जुनसुकै अगाडि आयो भने पनि हामीले चाहिँ तुरुन्तै हामी खोप अभियान चाहिँ जनस्तरमा होइन, पब्लिकमा, गाउँघरसम्म हामी पुग्नलाई चाहिँ हामी अहिले तयारी गर्दैछौँ। फागुन महिनाको अन्त्यसम्ममा यो अगाडि बढ्छ, हामी सुरु गर्छौँ। हामी कुन कुन मुलुकसँग खोप खरिद प्रक्रियाका लागि कुरा भइरहेको छ, के छ अहिले? खोप खरिदको लागि हामीले पहिला पनि कुटनैतिक नोटहरू पठाएका थियौँ र अहिले विभिन्न माध्यमबाट इन्डिया, चीन, रसिया र बेलायत र संयुक्त राज्य अमेरिकामा पनि खोपहरू बनिरहेको छन् 2टा। उहाँहरू सबैसँग हाम्रो चाहिँ अहिले बाइल्याटरल कुराकानी, करेस्पोन्डेन्स द्रुत गतिमा चाहिँ भइरहेछ अहिले। अनि जसमा कोभ्याक्स मार्फत पनि 20% खोप नेपाल आउने भन्ने कुराहरू हामीले निकै अगाडिदेखि गरिरहेका थियौँ, तर अहिलेसम्म पनि आउन नसकेको अवस्था के हो? किन ढिला भएको हो डाक्टर साहब? यो यस्तो छ, त्यो कोभ्याक्स फ्यासिलिटीले चाहिँ दिने जुन खोप छ, त्यो खोप पनि त यिनै अहिलेसम्म एप्रुभ भएका कम्पनीहरूमै बन्ने हो नि त। र त्यो बनाइको गति र सप्लाई र मागको अलिकति, डिमान्ड र सप्लाईको अलिकति म्याच भएको छैन। सबैलाई खोप चाहिएको छ नि त संसारभरि नै। त्यसो भएको भएर अलि ढिलो भएको होला, तर यो पनि हामी फागुन महिनाभित्रै प्राप्त गर्छौँ। सबै नभए पनि यसको पार्सियल्ली चाहिँ हामी फागुन महिनाभित्रै प्राप्त गर्ने सूचना हामीले प्राप्त गरेका छौँ। कोभ्याक्स मार्फत कुन खोप आउने छन् नेपालमा र यसको भण्डारणका लागि हाम्रो पूर्व तयारीहरू के छ? अहिलेसम्मको अवस्थालाई बुझ्दा कोभ्याक्सबाट पनि अहिले हामीले लगाएकै एस्ट्राजेनेकाको खोप नै आउने जस्तो सम्भावना बढी छ। र त्यसो भएको हुनाले यो खोप चाहिँ 2 to 8 डिग्री सेन्टिग्रेडमा स्टोर गर्ने हुनाले हामीसँग भएको एक्जिस्टिङ फ्यासिलिटीमै यो चाहिँ खोप भण्डारण गर्न सकिन्छ र अहिले हामीलाई भण्डारणको समस्या अहिले छैन। यसमा पनि चिस्यान भण्डारणका कुराहरू गर्ने कुरामा जस्तो 7वटै प्रदेशमा यो अवस्था छ कि छैन, खोप त्यहाँ लगेर भण्डारण गर्नका लागि कतिको सहज छ, के छ, यसमा के तयारी के गरिराख्नु भएको छ? यस्तो छ, एकैचोटि धेरै खोप आयो भने राख्नलाई अलि ठाउँ पुग्दैन कि भनेर हामीले 7वटा प्रदेशमा 7वटा र केन्द्रमा एउटा चाहिँ स्टोरको लागि चाहिँ अलिकति स्पेस थप्नलाई हामीले काम गरिरहेछौँ अहिले। र हाम्रा अहिलेसम्म उपलब्ध खोपहरू राख्ने जुन स्टोरहरू छन्, ती स्टोरहरू पनि अलि उपलब्ध स्टोरहरू नै पुग्ने खालका छन्। त्यसो भएर हामीले चाहिँ अब स्टेप बाई स्टेप खोप ल्याउँदाखेरि स्टोरेजको समस्या हामीलाई छैन। जस्तो अहिले बजारको कुरा गर्दाखेरि नि अब खोप यति दुःख गरेर ल्याउने प्रक्रियाका कुराहरू थिए, छिटै नेपालमा आएको भन्ने कुराहरू पनि छ डाक्टर साहब। त यतिका बावजुद पनि धेरै व्यक्तिहरूलाई अझै पनि एक किसिमको अन्यलता छ, अब खोप किन लाउने या खोप लाउनु हुँदैन या खोप लाउँदाखेरि यस्ता खालका समस्याहरू पनि आउन सक्छन् भन्ने खालका जुन बजारमा हल्ला छन् नि, यसलाई के भन्न चाहनुहुन्छ? अब मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, यो कोभिड-19 इन्फेक्सनको बारेमा धेरै भ्रमहरू थिए हैन। धेरै भ्रमहरू हामीले चिर्दै आयौँ। किन भ्रम हुनुको कारण के पनि थियो भने यो नयाँ रोग थियो, अकस्मात आएको थियो, ठुलो सङ्ख्यामा आएको थियो र धेरै मान्छेहरूको निधन भएको थियो र यसको बारेमा मेडिकल फ्याटर्निटीले पनि धेरै बुझेको थिएन नयाँ भएको कारणले गर्दा र धेरै भ्रमहरू आए। ती भ्रम हामी चिर्दै गयौँ र अहिलेको अवस्थामा जब भ्याक्सिन आयो, यो भ्याक्सिन पनि एकदमै द्रुत गतिमा चाहिँ विकास भयो। सामान्यतया भ्याक्सिन डेभलप गर्न 6-7 वर्ष लाग्ने गर्छ र अहिले टेक्नोलोजी चेन्ज भयो हैन, र नयाँ खालको टेक्नोलोजीहरू आएको हुनाले वैज्ञानिकहरूले यो खोप छिटै लिएर आउनुभयो। उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनभने धेरै राम्रो काम गर्नुभयो उहाँहरूले। र त्यो खोप छिटै आउँदाखेरि मान्छेहरूलाई अलि विश्वास नलागेको पनि हुनसक्छ।
तर यो खोप चाहिँ सबैले लगाउनुपर्छ हैन। जुन उमेर समूहले लगाउनु हुँदैन भनेको छ, टेस्ट भएको छैन बच्चाहरूमा, उहाँहरूले लगाउनु भएन। गर्भवती र दुध खुवाउँदै गरेको आमा जो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुहुन्छ 6 महिना, उहाँलाई चाहिँ लगाउनु भएन। नभए अरूले चाहिँ लगाउनुपर्छ। यो चाहिँ सबैलाई लगाउन जरुरी छ, किनभने खोप लगायो भने मात्रै यसको विरुद्धमा एन्टिबडी बन्छ रोगको विरुद्धमा, र त्यसले हामीलाई प्रोटेक्सन दिन्छ, सुरक्षा दिन्छ। अब धेरै मान्छेहरूले के भनिरहेका छन् भने भ्रम पनि छरिरहेका छन्, छर्न कोसिस गरिरहेका छन्। म चाहिँ दुष्प्रयास गरिरहेका छन् भन्छु हैन। र त्यो दुष्प्रयास भनेको एकदमै घातक छ, किन मान्छे मर्छ नि त। रोग लाग्यो भने मान्छे मर्ने सम्भावना पनि छ। झन्डै 2000 भन्दा बढी होनहार हाम्रो नेपालीहरूले ज्यान गुमाउनु भयो हैन। संसारभरि हिसाब गर्दा 20 लाखभन्दा बढी मान्छेले ज्यान गुमाए। अब यस्तो रोगबाट बच्नको लागि लगाउने खोपको बारेमा पनि भ्रम छर्नु भनेको मेरो हिसाबले यो क्राइम हो भन्छु म। यो मानवता विरुद्धको अपराध हो। यो षड्यन्त्र हो। यसलाई हामी चिर्दै जानुपर्छ। यसलाई हामीले चाहिँ क्ल्यारिफाई गर्दै जानुपर्छ। कतिपय मान्छेहरू नबुझेर बोलेका होलान्, उनीहरूलाई बुझाउनुपर्छ हैन। कतिपय मान्छे बुझेर पनि भ्रम छर्न कोसिस गरिरहेका छन्, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्छु म। यो खोप लाउनुपर्छ भन्ने उद्देश्यबाट मन्त्रालयले कसरी काम गरिरहेको छ, संयन्त्र कसरी अगाडि बढेको छ? हामी चाहिँ खोप लगाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिइरहेका छौँ। हामीले कम्युनिकेसन पनि अलि बलियो बनाएका छौँ। र जस्तो जुन दिन नेपालमा खोपको लन्चिङ भयो, त्यो लन्च भएको दिनदेखि नै हामीले चाहिँ सक्रिय रूपमा काम गरिरहेका छौँ। अझ पनि कति ठाउँमा हामीले खबरहरू पुर्याउन सकेको छैन होला, भ्रमहरू चिर्न सकेको छैन होला। त्यसको लागि चाहिँ हामी सबै मिलेर अगाडि बढ्दै जानुपर्छ, भ्रमहरू चिर्दै जानुपर्छ, सबै मान्छेहरूलाई जानकारी दिनुपर्छ, सुसूचित गराउनुपर्छ। यसका फाइदा बेफाइदा कम्युनिटी लेभलसम्म गएर हामी चाहिँ बताउनुपर्छ। हामी त्यो काम गरिरहेका छौँ। कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउँदै हामी अझ अगाडि बढ्छौँ र कमी कमजोरीहरूलाई हामी पुरा गर्छौँ। अब खोप लगाइसकेपछि पूर्ण रूपमा यसैबाटै सावधानी भइन्छ या अन्य स्वास्थ्यका मापदण्डको पनि पालना गर्नुपर्छ डाक्टर साहब? यो कोरोनाको खोप हामीले जुन अहिले प्राप्त गरेका छौँ, यो खोप चाहिँ 70 देखि 90% इफेक्टिभ देखिएको छ। 100 जना मान्छेलाई खोप लगायो भने 100 जनालाई नै रोगबाट यसले बचाउन सक्दैन। त्यसो भएको हुनाले अझ पनि खोप लगाएर पनि सङ्क्रमण हुने चान्स अलिकति छँदैछ। त्यसो भएको भएर हामीले अपनाउनु पर्ने जनस्वास्थ्यका मापदण्डहरू, जरुरी नपरी घरबाट ननिस्कने, दूरी कम्तीमा पनि 2 मिटर कायम गर्ने, मास्क लगाउने, हात राम्रोसँग धुने, सेनिटाइजर प्रयोग गर्ने, यस्तो कुराहरूलाई हामीले अझ केही समय कन्टिन्यू गरेर लग्नुपर्ने हुन सक्छ। र यो कम्प्लिट रूपले निर्मूल नभइकन यी कामहरू गर्न हामीले छोड्नु हुँदैन। यी कुरा धेरै महत्त्वपूर्ण छन्, किनभने आजसम्म हामी जुन बाँचेर आयौँ नि, यिनै जनस्वास्थ्यका मापदण्ड फलो गरेर हामी यहाँसम्म आइपुग्यौँ। अहिले त खोप पनि आएको छ। कति मान्छेहरू अहिले भ्रम छरिरहेका छन् कि खोप लगाएपछि यो गर्नु पर्दैन भनेर कुरा गरिरहेका छन्। त्यो कुरा गलत हो। त्यो चाहिँ आत्मघाती हुनसक्छ। खोप लगाएँ अब चाहिँ सुरक्षित छु म भन्ने भ्रम पालेर अरू जनस्वास्थ्यका मापदण्डहरू फलो नगर्ने मान्छेहरूले गर्न थाल्यो भने त्यो प्रत्युत्पादक हुन्छ। त्यसो गर्नु हुँदैन। अन्तमा मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडको म्यानेजमेन्टको यसको व्यवस्थापनको विभिन्न चरणहरूमा काम गर्यो। धेरै काम गर्दा गर्दै पनि कतिपय ठाउँमा काम राम्रो हुन पनि सकेन होला। यसका बावजुद पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई बहुत ठुलो गुण लगाउनु भयो, सहयोग गर्नुभयो र आज कोभिड-19 घटेर गएको छ। अब भ्याक्सिन आएको छ। यो भ्याक्सिन चाहिँ अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका कम्पनीको संयुक्त तत्त्वावधानमा यो बनेको खोप हो। यो इन्डियामा प्रोडक्सन भए पनि यसको सबै विकास चाहिँ बेलायतमा भएको हो। यो स्तरीय छ र यसका साइड इफेक्टहरू कम छन्। यो खोप ढुक्कसँग लगाउँ र कोभिड-19 को महामारीबाट बचौँ
र आफ्ना परिवारका सदस्यहरू र आफ्ना हितैषी व्यक्तिहरूलाई पनि बचाउँ भन्ने म आह्वान गर्न चाहन्छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। डाक्टर साहब, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, मैले पनि कुरा राख्न पाएँ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।